नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। अर्थतन्त्रमा परेको दबाब हटाउन निजी क्षेत्रसँगको सहकार्यलाई प्राथमिकतामा राखेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। निजी क्षेत्रले दिएका नीतिगत र व्यवहारिक सुझावहरू कार्यान्वयन गरेर अघि बढ्ने दावी। पछिल्लो समय विचार बिनाका पार्टीहरूको लहर चलेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। मौलिकता बिनाको आन्दोलनहरू सफल हुन नसक्ने जिकिर। नेकपा एमालेका सचिव योगेश भट्टराईमाथि इलाममा पहिचानवादी पक्षधरद्वारा आक्रमणको प्रयास, प्रहरीले जोगायो। ललिता निवास प्रकरणमा पक्राउ परेका तीनजना आरोपित बन्दी प्रत्यक्षीकरण रिट लिएर सर्वोच्चमा। आफूहरूलाई गैर कानुनी रूपमा पक्राउ गरिएको दावी सहित धर्मप्रसाद गौतम, मिनबहादुर गुरुङ र सुधीर कुमार शाहले दिए निवेदन। एमाले अहिले सत्ताको लडाईँमा नरहेको एमालेका कार्यवाहक महासचिव प्रदीप गेवालीको भनाई। प्रचण्ड नेतृत्वको सरकारले एकपछि अर्को विश्वास गुमाउँदै गएको जिकिर। पशुपतिनाथ मन्दिरमा अनुसन्धानका लागि निकालिएको सुनको जलहरी पुनः राखियो, 11 घन्टा लगाएर पुनः स्थापित। महिला कर्मचारी प्रेमिका तामाङको फाँटमा गएर कुटपिट गर्ने जिल्ला अदालत ललितपुरका वकिल अमिर लामिछाने पक्राउ। मुद्दाको फाइल हेर्ने क्रममा तामाङले फोटोकपी गरेर हेर्न अनुरोध गरेपछि लामिछानेले हातपात गरेको भनाई। विपद प्रति कार्यमा खटिने नाममा पीडितहरूसँग तस्बिर खिचाउने, सामाजिक सञ्जालमा सेयर गर्ने जस्ता असामाजिक गतिविधि नगर्न सचेत। 20 वर्ष पुराना सवारी हटाउने सरकारको निर्णय खारेज हुनुपर्ने माग राख्दै ट्याक्सी, ट्रक र ट्र्याक्टर चालकहरूको काठमाडौँमा प्रदर्शन। सरकारका निर्णय आफूहरूको बाँच्न पाउनुपर्ने हक विरुद्ध भएको भन्दै नाराबाजी। नेपालको 3 दिन बसाएपछि चिनिया अर्बपति ज्याकमा चीन गए। बिहान 11:25 लाहौर गएका विमानस्थलद्वारा जानकारी। शिक्षकहरूलाई कानुनले तोके अनुसारको तलब दिन निजी विद्यालयलाई काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको निर्देशन। स्केल अनुसार तलब नपाए महानगरको कार्यालयमा सम्पर्क गर्न अनुरोध। राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरका 77 जिल्लामा आफ्ना सांसदहरूको जिम्मेवारी तोक्यो। जनताको आवाज संसदसम्म पुर्याउनका लागि सांसदलाई जिल्ला सम्पर्कको जिम्मेवारी दिएको पार्टी सभापति रवि लामिछानेको भनाई। जनताको सबैभन्दा नजिकको सरकार स्थानीय तहमा कर्मचारीको चरम अभाव, 140 स्थानीय पालिका प्रशासकीय अधिकृत विहीन। प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएपछि सुरु भएको आन्दोलनले फ्रान्समा हिंसात्मक रूप लियो। 150 जना आन्दोलनकारी प्रहरीको नियन्त्रणमा। देशभरका स्कुल, टाउन हल र प्रहरी स्टेसन प्रदर्शनकारीको निशानामा। फिफा वरियतामा एक स्थान तल झर्दै नेपाल 175 स्थानमा। दक्षिण एसियामा सबैभन्दा अघि रहेको भारत 100 स्थानमा छ भने विश्व वरियतामा विश्व च्याम्पियन अर्जेन्टिना शीर्ष स्थानमा यथावत। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।